आज मिति 2077 भदौ 13 गते तदनुसार 29 अगस्तका दिन लिभिङ ब्याप्टिस्ट मण्डली ललितपुरको आराधना सङ्गतिमा यो भर्चुअल सङ्गतिमा अथवा अनलाइन सङ्गतिमा उपस्थित हुनुभएका हाम्रो मण्डलीका र टाढा नजिक र विश्वबाट छरेर रहनुभएका विश्वासी जनहरूमा म पास्टरको तर्फबाट यहाँहरूलाई जय मसीह। यहाँहरू सबै आराममा हुनुहुन्छ होला। आजको आराधना सङ्गति हामी सबैजना मिलेर प्रार्थना गरेर सुरु गर्नेछौँ। आउनुहोस्, म प्रार्थना गर्नेछु। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँछु। यतिखेर तपाईँ परम धाममा रहनुहुने परमेश्वरलाई धेरै धन्यवाद छ। आजको यो लिभिङ अनलाइन टिभीबाट हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा विश्वभरिबाट घर घरबाट जोडिरहेका छौँ। अहिलेको लकडाउनको स्थितिले गर्दा धेरै समस्या छ। हामी फिजिकल्ली अर्थात् शारीरिक रूपमा हाम्रो मण्डली भवनमा उपस्थित भएर तपाईँको महिमा गर्नु, तर पनि तपाईँले हामीलाई यो अनलाइनका माध्यमबाट अर्थात् इन्टरनेटका माध्यमबाट तपाईँ परमेश्वरले तपाईँसँग महिमा आराधना गर्नको निम्ति घरैबाट बसेर सङ्गति गर्नको निम्ति र माध्यम दिनुभएको लागि धन्यवाद छ। प्रभु, म आजको आराधना सङ्गति जहाँबाट सुनिरहनुहुन्छ, हेरिरहनु भएको छ, हरेकलाई तपाईँ परमेश्वरले छुनुहोस्, सहायता गर्नुहोस्। तपाईँको आत्मा, तपाईँ सर्वव्यापी सर्वशक्तिमान र सर्वा परमेश्वर हुनुहुन्छ। तपाईँको आत्माद्वारा तपाईँले काम गर्नुहोस् भनिकन म बिन्ती अनि प्रार्थना चलाउँछु। धन्यवाद छ यी सबै कुराको लागि। तपाईँको महिमा भएको होस्। हामी प्रार्थना र अर्ज बिन्ती तपाईँको हातमा राख्छौँ। आजको आराधना सेवा सुरुदेखि अन्तिमसम्म तपाईँको महिमामा राख्छौँ। तपाईँकै महिमा भएको होस्, येशू ख्रीष्टको नाममा, आमेन। हामी अब यस भर्चुअल अर्थात् अनलाइन टिभी मार्फत हामी जोडिएर आराधना सङ्गति गरिराखेको छौँ। यहाँलाई थाहा छ, म यतिखेर केही भजन गानहरू गाउनको निम्ति हाम्रो आजको कोयर अर्थात् आजको सङ्गीत समूहलाई अर्थात् लिभिङ ब्याप्टिस्ट मण्डलीका सङ्गीत समूहलाई यो समय दिन्छु। उहाँहरूले हामीलाई अगुवाई गर्नुहुनेछ। हामीसँगै उहाँसँग मिलेर घर घरबाट विषयहरूबाट सँगसँगै गाउँदै बजाउँदै उहाँको महिमा अनि प्रशंसा गर्नेछौँ। सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी भजन नम्बर 526 गाएर हाम्रो परमेश्वरलाई महिमा चढाउनेछौँ। la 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 la
ताको लहरी अब जाऊ सुनाउँदै अब जाऊ सुनाउँदै अब जाऊ सुनाउँदै अब जाऊ सुनाउँदै नेपालदेखि संसारभरि हो नेपालदेखि संसारभरि हो गाउँ सहर वरिपरि हो मेचीदेखि महाकाली हो नेपालदेखि संसारभरि। यो समयमा हामी स्तुति प्रशंसा गर्नेछौँ, हाम्रो प्रभुलाई आराधना महिमा स्तुति चढाउनेछौँ। म तपाईँहरूको निम्ति भजन सङ्ग्रह 145 को 1 देखि 4 सम्म पाठ गर्न चाहन्छु। म सँगसँगै तपाईँहरूले पनि आफ्नो घरमा यो पल्टाउन सक्नुहुनेछ। यहाँ शीर्षकमा लेखिएको छ प्रशंसाको गीत। हे परमेश्वर मेरो राजा, म तपाईँको नाउँ उच्च पार्दछु। म तपाईँका नाउँको सदा सर्वदा प्रशंसा गर्नेछु। प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईँको नाउँको स्तुति गर्नेछु। परम प्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ। एक पुस्ताले अर्को पुस्तालाई तपाईँका कार्यको प्रशंसा गर्नेछ। तिनीहरूले तपाईँका शक्तिशाली कार्यहरूको घोषणा गर्नेछ। आमेन। साँच्चै नै यहाँ लेखिएको जस्तै हामी यो समय हाम्रो प्रभुलाई, हाम्रो महान जो प्रभु महान हुनुहुन्छ, उहाँ जो प्रशंसाको अति योग्य हुनुहुन्छ, उहाँलाई हामी उहाँको महानताको लागि, उहाँको कार्यहरू हाम्रो लागि दिनुभएको सबै आशिषहरूको लागि हामी धन्यवाद चढाउँ अनि भनौँ, धन्य होस् प्रभु येशू तपाईँको नाम, धन्य होस् तपाईँको नाम। तपाईँको नाउँको घोषणा हामी गर्न चाहन्छौँ। तपाईँले गर्नुभएको त्यो शक्तिशाली कार्यहरूको घोषणा हामी गर्न चाहन्छौँ। यो समयमा हामी भनौँ, हालेलुया, हालेलुया। धन्य होस् प्रभु येशूको नाम, उनी छन् प्रशंसा भक्तिका योग्य। यसैले उचालौँ एकसाथ हाम्रो गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम, येशूको नाम। उनी छन् प्रशंसा भक्तिका योग्य। यसैले उचालौँ एकसाथ हाम्रो गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम। योग्य, अति योग्य, योग्य, तपाईँ योग्य, सबका राजा, सबका प्रभु, तपाईँ योग्य, योग्य, तपाईँ योग्य, सबका राजा, सबका प्रभु, गर्छु प्रणाम। पवित्र, पवित्र, तपाईँ पवित्र, सबका राजा, सबका प्रभु, तपाईँ पवित्र, पवित्र, तपाईँ पवित्र, सबका राजा,
सबका राजा सबका प्रभु गर्छु प्रणाम। हाम्रो ओठहरूले अनि हाम्रो हृदयले उहाँलाई त्यो धन्यवादको भेटीहरू हामी एकसाथमा साँच्ची नै प्रभु तपाईँ त योग्य परमेश्वर हुनुहुन्छ जसको लागि हामी हाम्रो धन्यवादको भेटीहरू लिएर आउँदछौँ, जो अति नै योग्य हुनुहुन्छ, जो अति नै शक्तिशाली अनि महान हुनुहुन्छ। तपाईँको नाउँमा हामी घोषणा गर्नलाई आउँदछौँ प्रभु। तपाईँ सबका राजा सबका प्रभु, तपाईँ सबैका मालिक हुनुहुन्छ प्रभु। तपाईँलाई हामी हृदयको अन्तस्करणको भेटीहरू लिएर आउँदछौँ। हालेलुया प्रभु। शारीरिक रूपमा हामी एकसाथ भेला हुन नपाए पनि प्रभु तपाईँलाई हामीले साँच्ची नै हरेक दिन हरेक समय प्रभु तपाईँलाई हामी आराधना चढाउन यसरी नै आउन सकौँ, तपाईँको नाउँलाई उचाल्न सकौँ प्रभु। हामी जुन जुन ठाउँमा जहाँ भए तापनि प्रभु साँच्ची नै हाम्रो हृदय अनि हाम्रो तन मन एउटै भएर यसरी प्रभु तपाईँलाई महिमा आराधना चढाउन आउन सकौँ। हालेलुया। तपाईँको नाउँलाई हामी उचाल्दछौँ। तपाईँ हामी सबका राजा अनि सबका प्रभु, तपाईँलाई हामी प्रणाम गर्दछौँ, तपाईँलाई हामी धन्यको भन्दछौँ। तपाईँ जिउँदो येशूलाई हामी धन्यवाद दिन आउँदछौँ। फेरि भन्नेछौँ येशू जिउँदो छ, येशू जिउँदो छ, हाम्रो माझमा खडा छ, हाम्रो माझमा खडा छ। येशू जिउँदो छ, प्रभु तपाईले आफ्नो प्रेम हामीमा देखाउनु भएको कारणले गर्दा आज हामी जीवित छौँ। तपाईको दया हामीमा भएको कारणले गर्दा आज प्रभु हामी भरिपूर्ण छौँ अनि आज हामीले अरूलाई पनि दया गर्न सकेका छौँ। तपाईले गर्नुभएको
अगाप्य प्रेमको लागि हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँले हामीमाथि तपाईँको आशीर्वाद सदैव राख्नुभएको लागि हामी धन्यवाद जनाउँदछौँ। अनि हामीसँग हरेक समयमा तपाईँ हुनुभएको लागि हामी धन्यवादका भेटीहरू लिएर आउँदछौँ। भर्खरै गाएको यो कोरसहरूले भने जस्तै, शब्दहरूले, यो गीतका शब्दहरूले भने जस्तै, प्रभु तपाईँ साँच्चै नै जिउँदो हुनुहुन्छ, हाम्रो माझमा, हाम्रो बीचमा सदा सर्वदा हामी सँगै हुनुहुन्छ। अनि तपाईँलाई हामी सदा सर्वदा तपाईँ हाम्रो जिउँदो येशूलाई यसरी नै धन्यवाद जनाउन सकौँ, यसरी नै प्रशंसा, आदर, भक्ति, महिमा तपाईँलाई दिन सकौँ। सबै कुराको लागि धन्यवाद दिँदछौँ। तपाईँ जीवित, हाम्रो एकमात्र जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। धेरै धन्यवाद छ हाम्रो कोही झुन्डलाई। उहाँहरूले हामीलाई विभिन्न गीतहरू र भजनबाट अगुवाई गर्नुभयो। अब यतिखेर हामी भेटी उठाउने छौँ। भेटीको लागि पनि हामी घर घरमा कलेक्सन गरिरहेका छौँ। यहाँलाई थाहा छ, तपाईँले जहाँ हुनुहुन्छ तपाईँले घरमै बसेर तपाईँले भेटीहरू सङ्कलन गरिरहनु भएको छ। जब यो मण्डली खुल्छ तपाईँहरूले त्यो भेटीहरू लिएर मण्डलीमा बुझाउनु होला र हजुरहरूले रिसिभ पनि काटेर जानु सक्नुहुन्छ। त्यति मात्र होइन, यदि तपाईँलाई सहज लाग्छ, सहज परिस्थिति लाग्यो, मण्डली भवनको नजिकै छ भने भाइ सुजनलाई लिएर पनि दिनु सक्नुहुनेछ। आउनुहोस्, हामी सबैजना मिलेर भेटी उठाउनेछौँ। भेटीको लागि फेरि हामीलाई कोयर ग्रुपले अर्थात् हाम्रो सङ्गीत समूहले एउटा भजन गाउनुहुनेछ। यो भजन गाउँदा गाउँदै हामी भेटी उठाउनेछौँ। आजको भेटी उठिसकेको छ। यहाँलाई धन्यवाद। घर घरमै हामीले भेटी उठाएका छौँ र दशांशहरू उठाएका छौँ, विभिन्न प्रकारका भेटीहरू दिएका छौँ। परमेश्वरको महिमा होस्। यो भेटीको लागि म आफै प्रार्थना गर्नेछु। आजको अब वचन र भेटीको लागि म आफै प्रार्थना गर्नेछु। भेटी र वचनको लागि र आज पास्टर तुलासिंह राईले फेरि पनि वचन ल्याउँदै हुनुहुन्छ। हाम्रो वरिष्ठ पास्टर तुलासिंह राईले ल्याउनुहुनेछ। आउनुहोस्, भेटी र वचनको लागि म प्रार्थना गर्नेछु। प्रभु येशू, म तपाईँलाई धन्यवाद चढाउँछु। आज हामीले यो अनलाइन मार्फत घर घरबाट सङ्गति, आराधना सङ्गति गरिरहेका छौँ र घर घरबाटै हामीले भेटी उठाएका छौँ। तपाईँ परमेश्वरले हामीले जे जतिले दिएका छौँ, हाम्रो मुठीहरू खोलेका छौँ। हुन त यतिखेर लकडाउनको सिचुएसनले गर्दाखेरि
हामीले त्यस्ता खालको हाम्रो आम्दानी छैन, जे जति हामीले गरेका छौँ त्यसबाट दशांशहरू पनि चढाएका छौँ। प्रभु तपाईँले चाहिँ यो दशांश र भेटीहरूमाथि तपाईँको निगाह र तपाईँको महिमा हुन सकेको छु। हुनु त यो दशांश भेटी यो संसारै तपाईँकै हो, खास आवश्यक छैन, तर पनि तपाईँले आज्ञा गर्नुभएको छ मण्डली र मिसन सञ्चालन तपाईँको महिमाको निम्ति यो भेटीहरू दिने र सबै तपाईँका छोराछोरीहरूलाई जसले दिनु सक्नुहुन्न उहाँलाई पनि दिने बनाउनुहोस् र दिनुहरूलाई पनि प्रशस्तै तपाईँले थपिदिनुहोस्। भेटी र दशांशको लागि तपाईँलाई धेरै धन्यवाद चढाउँछु। म प्रार्थना चढाउँछु यतिखेर तपाईँ येशूको नाउँमा। फेरि पनि आजको वचन, आजको आराधनाको वचन गएका हप्ताबाट 4 हप्ताबाट पास्टर अर्थात् रेभरेन्ड तुलसिंह राईले लिइरहनु भएको छ। तपाईँको दासमाथि निगाह गर्नुहोस्। जुन उहाँले उहाँको मनस्थितिमा उहाँको हृदयमा लागेका यो श्रृङ्खलाबद्ध वचन आज उहाँको 4 हप्ता सकिँदैछ। तपाईँ परमेश्वरले बोल्नुहोस् र हामीले धेरै पटक उहाँको वचनबाट हामीले सुनेका छौँ। तपाईँको आत्मा हामीमाथि होस् र तपाईँको परमेश्वर तपाईँले तपाईँको दासमाथि निगाह गर्नुहोस्, तपाईँको महिमा हुनु सकेको होस्। अनि उहाँलाई बोल्दा जोड जिब्राहरूमा तपाईँ रहनुहोस्। उहाँको वचनद्वारा हामी विश्वभरिबाट हेरिरहेका, घर घरबाट हेरिरहेका अनलाइन टिभी मार्फत हामी सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद छ। सबै बिन्ती अनि प्रार्थना चढाउँछु र आजको वचन र वक्तालाई पनि तपाईँको हातमा राख्छु येशू ख्रीष्टको नाममा, आमेन। यतिखेर म पास्टर तुलसिंह राईलाई वचनको लागि स्वागत गर्दछु। हामी घर घरबाटै भए पनि ताली बजाएर रेभरेन्ड तुलसिंह राईलाई वचनको लागि अनुरोध गर्दछु। आज 29 अगस्त 2020 को लिभिङ अनलाइन टिभीमा लिभिङ बाप्टिस्ट मण्डली र छोरी मण्डलीहरू र देश विदेशबाट जोडिनुभएका सबै दर्शकहरूलाई यीशु ख्रीष्टको नाममा जय मसीह अनि नमस्कार भन्न चाहन्छु। हाम्रो मण्डलीको पास्टर जेम्स राईलाई धन्यवाद दिन चाहन्छु। यी 4 हप्ताहरूको वचनको विषयहरू म आफैले छान्ने अवसर उहाँले मलाई दिनुभएको छ। ती 4 विषयहरू धार्मिक, सामाजिक, आर्थिक र राजनीतिकको बारेमा छानेको छु। आजको अन्तिम हप्ताको विषय छ राजनीतिमा इसाईहरूको भूमिका। परमेश्वरले आदमको बगैँचामा आदम र हावालाई बस्ने भूमि दिनुभयो र उनीहरूको जीविका उपार्जनको निम्ति काम गर्न पेसा र व्यापार दिनुभयो। उत्पत्ति 2:8 र 15मा काम गर्दा नीति, पद्धति, योजना, व्यापार, व्यवसाय र व्यवस्थापन, सोच, खोज चाहिन्छ। भूमिको असल व्यवस्था र नीति बनाएर कमाएको आयबाट परमेश्वरलाई दशांश र राज्यलाई कर तिर्ने व्यवस्था छ। मण्डलीको अर्थ कसरी सञ्चालन हुँदैछ भनेर विश्वासीले जान्नु आवश्यक भए झैँ जनताले तिरेको कर राज्यले कसरी उपयोग गर्दैछ भनेर जान्ने र जिम्मा लिएर काम गर्न पनि हाम्रो त्यत्तिकै जिम्मेवारी छ। ठुलो हेर्दै यो भएन त्यो भएन भनेर गनगन मात्र गर्ने तर काम चाहिँ नगर्नु गहिरो जिम्मेवारी हो। त्यसैले आजको मुख्य खण्ड उत्पत्ति 41 को 1 देखि 44 सम्मबाट मुख्य विषय छ देश निर्माणमा इसाईहरूको भूमिका र उत्पत्ति 41 को 41 देखि 44 सम्म म सबैजनाको लागि पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, अनि फारोले योसेफलाई भने, हेर मैले तिमीलाई सम्पूर्ण मिस्र देशमाथि अधिकार दिएको छु। तब फारोले आफ्नो छाप औँठी आफ्नो औँलाबाट फुकालेर योसेफको औँलामा लगाइदिए र तिनलाई मलमलको लुगा पहिराइदिए र तिनको गलामा सुनको सिक्री लगाइदिए
तिनलाई फारोले आफ्नो दोस्रो प्रशासक झैँ रथमा सवारी गराए। मानिसहरूलाई तिनको अघि अघि घोडा टेकेर झुको भनी कराउँदै हिँडे। यसरी फारोले तिनलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिए। फारोले फेरि पनि योसेफलाई भने, म फारो हुँ, तर म यो भन्दछु कि तिम्रो इच्छा बाहेक अरू कुनै मानिसले मिश्र देशभरि केही काम गर्न पाउने छैन। परमेश्वरको वचन पढाइमा आशिष होस्। विशेष गरी देश निर्माणमा ईसाईहरूको भूमिकाको बारेमा भनिरहँदा राज्य र मण्डली फरक फरक प्रतिष्ठान हो। मण्डलीमा एउटै परमेश्वरको व्यवस्थामा विश्वास र आस्था राखेको हुन्छौँ। प्लेन उडिरहेको छ, डिस्टर्ब हुन्छ, एक दुई मिनट रोकौँ। फेरि मण्डलीमा एउटै परमेश्वरको व्यवस्थामा विश्वास र आस्था राखेको हुन्छौँ। प्रकाश र बुझाइ फरक फरक भए तापनि त्यो परमेश्वरले दिनुभएको व्यवस्था कहिले पनि परिवर्तन हुँदैन, किनभने परमेश्वर हिजो आज र सधैँभरि एक समान हुनुहुन्छ। तर संस्था र राजनीतिमा फरक फरक पार्टी र त्यसको नीति र पद्धतिहरू हुन्छन्। त्यो नीति कुनै पनि समयमा जनताले चुनेको प्रतिनिधि सभासदहरूले आवश्यक परेको बेला परिवर्तन गर्न सक्छन्, जसको अर्थ हो मानिस सिद्ध छैनौँ। ईसाईहरूले पनि जुन पार्टीले विभेद र भ्रष्टाचार बिना देशको सेवा गर्छ, त्यही पार्टीलाई आफ्नो बहुमूल्य मत दिन रुचाउँछन्। मण्डलीमा भएको विश्वासीहरूको आफ्नै स्वतन्त्र इच्छा लागेको मनपर्ने नीति र पद्धति भएको पार्टी छान्ने उनीहरूको अधिकार छ, किनभने स्वतन्त्र परमेश्वरले दिनुभएको उपहारहरूमध्ये एक उत्तम उपहार हो। असल पार्टी छानेर त्यो पार्टीलाई सहयोग गर्नु एक सभ्य र शिक्षित व्यक्तिको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले देश निर्माणमा जिम्मेवारी ईसाईहरूको पनि हो, ताकि हामी बसेको देशमा धार्मिकताले बास गरोस्। शान्तिसित बस्नको लागि देशमा परमेश्वरको डर मान्ने असल नेताको आवश्यक पर्छ, जस्तै ठिकसित काम गर्ने, कृपालाई प्रेम गर्ने, विनम्र भएर परमेश्वरको अगाडि हिँड्ने। परमेश्वरको डर मान्ने राजनेता इमान्दार हुन्छ। नेताको धार्मिक योग्यता पास्टरहरूको भन्दा कम हुनु हुँदैन। यो भनिरहँदा जनता र विश्वासीहरूलाई चाहिँ लापरवाहीसित जिउने र पाप गर्ने छुट छ भन्न खोजेको होइन। अब पुरानो नियमका राजा र राजनेताहरूको बारेमा हामीले हेर्नेछौँ। हामीलाई थाहा छ योसेफ भन्ने व्यक्ति बाइबलमा धार्मिक, सामाजिक, आर्थिक र राजनीतिक विषयहरूले बराबरी स्थान पाएको छ। परमेश्वरको डर र आस्था राख्ने पहिलो प्रधानमन्त्री योसेफ थिए। उनको परमेश्वरप्रतिको भक्ति, डर र इमान्दार थियो। उनी धैर्यवान, इमान्दार, दूरदर्शी, दार्शनिक, कूटनीतिज्ञ र असल व्यवस्थापक थिए। अघि पढेको उत्पत्ति 41को 41 देखि 40 सम्ममा यो विषय उल्लेख गरिएको छ। फारोले योसेफलाई भने, हेर, मैले तिमीलाई मिश्र देशको सम्पूर्ण अधिकार दिएको छु। फारोले आफ्नो औँलाबाट औँठी छाप निकालेर योसेफको औँलामा लगाइदिए र भने, तिम्रो इच्छा बाहेक अरू कुनै मानिसले मिश्र देशभरि केही गर्न पाउने छैन,
किनकि उनी परमेश्वरमा आस्था राख्ने राजनेता पनि थिए। मूसाको बारेमा हामीलाई थाहा छ। प्रस्थान 2:1-25 मूसा फारोको राजमहलको राजनीतिक वातावरणमा हुर्किएको महान साहसी र सुरवीर राजनेता थिए। उनी महान आगमवक्ता, इजरायलीहरूको धार्मिक अगुवा, व्यवस्था लेखक थिए। शक्तिशाली फारोको हातबाट इजरायलीहरूलाई छुटकारा गराएर मिस्र देशको नजिकसम्म ल्याएको थियो। सबै धार्मिक, राजनीतिक, आर्थिक विधि विधान र व्यवस्था बनाएर कुलको जनसङ्ख्याको गणना चुस्त दुरुस्त अभिलेखमा राखेको थिए। यो घटना प्रस्थान, लेवी, गन्ती र व्यवस्थाको पुस्तकमा उल्लेख गरिएको छ। नुनको छोरा यहोशुलाई आफू मर्नभन्दा अघि आफ्नो जिम्मेवारी हस्तान्तरण गरेर इजरायलीहरूलाई यार्दन नदी पारी लाने पुरा जिम्मेवारी यहोशुलाई दिए। व्यवस्था 34:5-8 यो कुरा लेखेको पाइन्छ। अनि प्रतिज्ञाको देशमा अर्थात् कनान देश प्रवेश गर्न पाएनन्। कि फेरि एकपल्ट भन्न चाहन्छु, उनी अर्थात् मूसा प्रतिज्ञाको देश कनानमा प्रवेश गर्न पाएनन् र उनी 130 वर्षको उमेरमा मोआबमा मरे। मूसा पनि परमेश्वरमा आस्था राख्ने आगमवक्ता र राजनेता थिए। यहोशुको बारेमा हामीलाई थाहा छ। यहोशु 12 अध्यायमा उल्लेख गरिएको छ। मूसापछि मूसाले दिएको महत्त्वपूर्ण व्यवस्था, नीति र पद्धतिले इजरायलीहरूलाई नेतृत्व गरेर प्रतिज्ञाको देशमा पुर्याए। प्रतिज्ञाका देशभित्र धेरै देशहरूलाई आफ्नो अधिकारमा ल्याउन त्यति सजिलो थिएन। तर यहोशुले 31 वटा देशका राजाहरूलाई मारेर ती देशलाई आफ्नो कब्जामा ल्याए। यी देशका मानिसहरू सबै मङ्गोलियन वर्गका थिए। यिनै समयमा ती किरात अर्ब देशबाट मानिसहरू भागेर विभिन्न देशहरूमा शरणार्थी भएर गए। जस्तै बर्मा, थाइल्यान्ड, मङ्गोलिया, मिजोराम, नागाल्यान्ड, असम, जापान, फिलिपिन र नेपाल। बाइबलमा उल्लेख गरेको छ। यहोशु 14:13-15 यहोशुको राजनीतिक चपेटामा परेका किरातीका सन्तानहरू नै किरात अर्बबाट आएका नेपालीका किरातीहरू हुन्। पुरानो नियमको धेरै राजा र राजनीतिज्ञहरूको बारेमा उल्लेख गर्न बाँकी नै छन्। जस्तै साउल राजा, दाउद राजा, सुलेमान र एस्तर रानी जस्ता धेरै अरू राजनेता र राजाहरूको बारेमा उल्लेख गर्न बाँकी छन्। नयाँ नियमको राजा, राजनेताहरूको बारेमा पनि उल्लेख गर्न बाँकी नै छ। यी त भए पुरानो नियमका आगमवक्ता, धर्मगुरु र राजनेताहरू। अब नयाँ नियमको राजा र राजनेताको बारेमा हामी हेरौँ। ख्रिस्ट महान राजा हुनुहुन्छ। ख्रिस्ट स्वर्ग र पृथ्वीका हाम्रो महाराजा हुनुहुन्छ। पृथ्वीमा रहँदा उहाँको जीवन धार्मिक, सामाजिक, आर्थिक र राजनीतिक क्षेत्रभित्र रहेर सेवा गर्नुभयो। राजनीति राम्रो नभएकै कारण उहाँ राजनीतिबाट टाढा रहनु भएन।
किनभने उहाँले थिचोमिचो अन्य अत्याचारमा परेका अन्धा राजा र राजनेताहरूलाई दृष्टि दिनुपर्ने थियो। हामी पनि राजनीति नराम्रो छ भनेर राजनीतिमा सेवा गर्नु हुँदैन भन्ने सोचलाई बिस्तारै परिवर्तन गर्ने समय आएको छ। के हाम्रो सेवा पुलपिट र मण्डलीको पर्खालभित्र मात्रै सीमित राख्ने र? तर हाम्रो महाराजाले भन्नुभएको छ, जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ र पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भनेर महाआज्ञा दिनुभएको छ। यूहन्ना 3:15-17 उल्लेख गरिएको छ, उहाँ राजनीति क्षेत्रभित्र पसेर यहुदीहरूको महासभाका सभासदहरू निकोदेमसलाई अनन्त जीवनको बारेमा प्रचार गर्नुभयो, जुन सन्देश आज हामीसम्म आइपुगेको छ, जसको कारण हामीलाई थाहा छ परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। निकोदेमस, मानव समाजमा राम्रो नराम्रो सबै खाले घटनाहरू घट्छन्, तर त्यो घटनाहरूबाट भाग्नु हुँदैन, अवसर लिनुपर्छ। यीशु ख्रीष्टको गोप्य चेला निकोदेमस खङ्खार यहुदीहरूको महासभाका सभासद थिए, तपनि उनी समाजबाट डरले यीशु ख्रीष्टकहाँ राति आएका थिए। साहस र चुनौतीसित उनी राति यीशुकहाँ आए। नयाँ गरी जन्मनुपर्छ भन्ने सन्देश उहाँ आफैले यीशु ख्रीष्टमा विश्वास गरेर अनन्त जीवनको बारेमा शिक्षा दिए। यूहन्ना 3:1-4, 15-17। त्यसरी नै अर्को सभासद अरमथ्याको योसेफ थिए। यूहन्ना 19:38-42 उल्लेख गरेको छ, अरमथ्या सहरको योसेफ पनि यहुदीहरूको महासभाका सभासद थिए। उनी पनि यहुदी समाजको डरले गुप्तमा मात्र यीशुको चेला थिए। धार्मिक र ठिक न्याय नगरी यहुदी नेताहरूले यीशु ख्रीष्टलाई क्रुसमा टाँगेर मारे। निकोदेमस र अरमथ्या सहरको योसेफ उहाँको चेला सभासद राजनेताहरू भएकै कारण पिलातसकहाँबाट सम्मानसाथ उहाँको मृत शरीरलाई लिएर उनै योसेफ सभासदले आफ्नो लागि तयारी बनाएकै चिहानमा उहाँको दफन कार्य निकोदेमस र योसेफको उपस्थितिमा भए। प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रेरित पाउलको बारेमा हामीलाई थाहा छ। पाउलले मिसनको काम राजनीतिज्ञ र राजाहरूसितको सेरोफेरोमा गरेकै कारण यति वृहत रूपमा संसारभरि ख्रीष्टलाई आफ्नो महाराजा र मुक्तिदाता भनी संसारले चिने। यदि कसैले ईसाईहरूले राजनीति गर्नुहुन्न भन्ने सोच छ भने अपूरो बाइबल बुझाइ हुन सक्छ। बाइबलमा आधाभन्दा बढी राजनीतिक विषय वस्तुहरूले स्थान पाएको छ। बाइबलले राजनीति पाउलले राजनीतिक गरेनन्, तर हरेक राजा र राजनीतिज्ञहरूसित ख्रीष्टको बारेमा बहस र छलफल गरे। राजा, राजनेता र उच्च ओहदामा रहनेहरूको आदर गर भनेर पाउलले उल्लेख गर्नुभएको छ। प्रियहरू, यो त भयो पुरानो अनि नयाँ नियमका राजनेताहरूको बारेमा। अब मण्डलीमा पास्टरले
राज्यको दुवै सेवा सँगै गर्नु राम्रो हुँदैन भन्ने विचार पनि मैले लिएर आएको छु। व्यापारीले व्यापारमा दिलो ज्यानले व्यापार गरे जस्तै पास्टरले मण्डलीमा दिलो ज्यानले पास्टरको सेवा गर्नुपर्छ। किनभने पास्टर धार्मिक, सामाजिक, आर्थिक र राजनीतिक क्षेत्रको पनि शिक्षक र अगुवाई गर्ने धर्मगुरु हुनुहुन्छ। त्यसैले पास्टरले यी विषयहरूमा सिकाउनु अर्थी दिनुपर्छ। मण्डलीका सबै विश्वासीहरू पास्टरको जस्तो वरदान र बलिदान दिन सक्ने सबै हुँदैनन्। धेरै विश्वासीहरूमा एका दुईले मात्र पास्टरको वरदान पाएको हुन सक्छ। यदि पास्टरले राज्यको सेवा गर्छु भन्ने सोच आयो भने पास्टरको पुरै जिम्मा मण्डलीलाई दिएर मण्डलीको सेवा गरे जस्तै राज्यको सेवा पनि गर्न सक्छ। पास्टरले राजनीति र पास्टरको दुवै काम सँगै गर्न असम्भव र फलदायक हुँदैन, किनभने ती दुवै ठाउँहरू साह्रै महत्त्वपूर्ण ठाउँहरू हुन्। राजनीति गर्ने मानिसको योग्यता पास्टरको भन्दा कम महत्त्वको हुनुहुँदैन। राजनीतिक क्षेत्र यति चुनौतीपूर्ण मैदान हो जहाँ उस्तैले ठेल्न सक्दैन। हाम्रो मण्डलीको पास्टरले मण्डलीमा ख्रिस्टको प्रचार गरिरहँदा हामी विश्वासीहरूको दाहिने बायाँ नैतिकवान राजनेता, समाजसेवक, व्यापारी र प्रचारकहरू जस्तै बिली ग्राहम जस्ता महान प्रचारक, बिल गेट, शेष गले र विनोद चौधरी जस्ता व्यापारी, मदर टेरेसा जस्ता महान सेवक, समाजसेवी, परमेश्वरमा आस्था राख्ने अब्राहम लिङ्कन र महात्मा गान्धी जस्ता राजनेताहरू हाम्रो कङ्ग्रिगेसनभित्र भए हामीलाई कस्तो होला? सबै धनी गरिबले मण्डलीमा खचाखच जीवित परमेश्वरको आराधना गर्न पाऊँ भनेर परिकल्पना गर्नुभएको छ। म त गरेको छु र त हाम्रो मण्डली भवनको संरचना बालकुनी सहितको छ। भजन गीत कोरसमा एउटा खण्डेश्वर लेखिएको छ, तिम्रो परमेश्वरले बिर्सेको छैन तिम्रो कुरा, भुलेको छैन तिमीलाई, माग अझै माग, खोज अझै खोज, घरिघरि गजगजाऊ। र त मैले पनि यस्तो परिकल्पना गरेको छु, हाम्रो मण्डलीको दाहिने बायाँ राष्ट्रपति, प्रधानमन्त्री, समाजसेवी र धनध्य बिल गेट, शेष गले, विनोद चौधरी जस्ता मानिसहरू हाम्रो दाहिने बायाँ बसेर परमेश्वरको आराधना गरेको मलाई त्यो परिकल्पना आउँछ। त्यसैले हामीले परमेश्वरको अगाडि गर्नुपर्ने, गर्नु नपर्ने कुराहरू धेरै छन्। उदाहरणको लागि उत्पत्ति 25:31 देखि 22 उल्लेख गरेको छ, अब्राहमको नाति एसावले एक छक खानाको लागि आफ्नो ज्येष्ठ अधिकार आफ्नो भाइलाई बेचेको थियो। एसावले एक छक खानामा आफ्नो ज्येष्ठ अधिकार बेचे झैँ एक कप चिया र एक छक भोजमा आफ्नो भोटको मताधिकार बेच्नु हुँदैन। अबको समयमा हामी इसाईले पनि इमानदार साथ सत्यता र धार्मिकतामा राजनीतिमा सहभागी भएर देशको निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने समय आएको छ। इसाईले राजनीति गर्नु हुँदैन भन्ने सोचलाई बिस्तारै नै परिवर्तन गर्ने बेला आएको छ। हामीले गर्नुपर्ने कुराहरू आमोस 5:14
24 र मिका 6:8 उल्लेख गरिएको छ, यदि कसैले राजनीति गर्छ भने धार्मिकता र न्यायसितको राजनीति र समाज सेवा गर्नु अति राम्रो हुन्छ। ठिकसित काम गर्नु, कृपालाई प्रेम गर्नु र परमेश्वरसित नम्र भएर हिँड्नु र न्याय नदी झैँ र धार्मिकता कहिले नसुक्ने खोला झैँ बगिरहने खालको राजनीतिक गर्नुपर्छ। अहिलेदेखि नै देशको नीति बनाउने अगुवाहरूको बारेमा सोच्दैनौँ भने मण्डलीको बारेमा सोच्ने नेता कहिले बन्ला? त्यसैले प्रियहरू, यदि यो परिकल्पना गरिरहनु भएको छ भने राज्य निर्माणमा हामी इसाईहरूको पनि त्यतिकै ठुलो भूमिका छ। इसाईहरू मात्र होइन, सबै खाले धर्मावलम्बीहरूको उत्तिकै जिम्मेवारी र भूमिका रहन्छ। परमेश्वरको डर नमाने जुनसुकै मानिसले जुनसुकै समयमा बेमान गर्न सक्छ, तर देश सुचारू रूपले राम्रोसित सञ्चालन हुनुको निम्ति धार्मिक, सामाजिक र आर्थिक र जिम्मेवारीको महत्त्वपूर्ण भूमिका छ। कुनै पनि समयमा कुनै पनि मानिसले एक कप चिया र एक छक भोजमा आफ्नो महत्त्वपूर्ण मत बेच्न सक्छ, तर परमेश्वरको डर र भयमा मानेर देशको सेवा गर्नुपर्छ, किनभने परमेश्वरको डर मान्नु बुद्धिको प्रथम खुट्किलो हो। अन्तमा प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी पुरानो र नयाँ नियममा परमेश्वरको डर मानेर राजनीति गर्ने धेरै आगमवक्ताहरू थिए। योसेफ परमेश्वर प्रतिको भक्ति, इमानदार, दूरदर्शी, दार्शनिक, कूटनीतिज्ञ र असल व्यवस्थापक राजनेता थिए। मूसा महान आगमवक्ता, धार्मिक अगुवा, व्यवस्था लेखक, शक्तिशाली फारोको हातबाट इजरायलीहरूलाई छुटकारा गराएर ल्याउने धार्मिक राजनेता थिए। त्यसो नै यहोशू साहसी र महान सुरवीर 31वटा देशहरूलाई जितेर इजरायलीहरूलाई प्रतिज्ञाको देशमा पुर्याउने धार्मिक राजनेता थिए। निकोदेमस र अरमथे सहरको योसेफ सभासदहरू यीशुको गोप्य राजनीतिक चेलाहरू थिए। पावलले आफ्नो जीवन राजनीतिको सेरोफेरोमा क्रिस्टको मिसनको काम गरे र क्रिस्टको राजनीतिक राजदूत बने। क्रिस्ट स्वर्ग र पृथ्वीका हाम्रो महाराजा हुनुहुन्छ। पृथ्वीमा रहँदा उहाँको जीवन धार्मिक, सामाजिक, आर्थिक र राजनीतिक क्षेत्रभित्र रहेर सेवा गर्नुभएको थियो। के तपाईँले बाइबलमा राजनीति गर्नुहुन्न भनेर रोकिनु भएको छ? त्यो गलत हो। बाइबलको आधाभन्दा धेरै स्थान राजनीतिको विषयवस्तुहरूले उघेटिएको छ। त्यसैले अन्तमा राज्य निर्माणमा इसाईहरूको भूमिका र राजनीतिक क्षेत्रमा मिसनको ठुलो अवसर छन्। राजनीति गर्नु गलत होइन, तर हाम्रो जिम्मेवारी हो। राजनीति गर्दैनौँ भने हामी स्वार्थीहरू हौँ।
यी 4 हप्ताहरूमा धार्मिक, सामाजिक, आर्थिक र राजनीतिको बारेमा प्रचार गरेको छु। तपाईहरुले सुन्नुभयो र परमेश्वरले हामीलाई बुझ्ने शक्ति पनि दिनुभएको छ। कतिलाई आशिष हुन सक्छ र जीवनमा लागू हुन पनि सक्छ। आशा छ आउने वर्षहरूमा यसले केही परिणाम ल्याउनेछ र परमेश्वरले हामी सबैलाई आशिष दिउन्। जय मसीह सबैजनालाई। धेरै धन्यवाद छ दाजु तुलसिंह दाईलाई। म एकदमै धेरै धन्यवाद दिन्छु। आज उहाँले हाम्रो निम्ति साँच्चै नै जीवनमा यापन गर्नुपर्ने, हाम्रो लागू गर्नुपर्ने वचन लिएर आउनुभएको छ। वचनमा परमेश्वरले प्रशस्तै आशिष दिउन् र हामी पनि, म पनि विश्वास गर्छु, हामी घर घरबाट हेरिरहेका छौँ, तर पनि हामीलाई यो वचनबाट धेरै कुरा आशिष मिलेको अनुभव गरेका हुन सक्छौँ। परमेश्वरको स्तुति होस्। अब हामी केही सूचना भनेर म केही सूचना भन्छु, अनि यो सूचना भनिसकेर आशिषको प्रार्थना गर्नेछौँ। आउनुहोस्, पहिलो सूचना चाहिँ हाम्रो ईश्वर रञ्जितकार भेना यो सुमेरु हस्पिटल धापाखेलमा गएका 2 हप्ताले 1 हप्ता अगाडिदेखि, लगभग झन्डै 2 हप्तै भयो, 2 हप्तादेखि उहाँ बिरामीमा 2टै किडनी फेल भइसकेको छ र उहाँले डायलिसिस गर्दै उपचारमा हुनुहुन्छ। धेरै नाजुक स्थिति छ। सबैले प्रार्थना गरिदिनु होला। र उहाँलाई आर्थिक समस्या पनि भयङ्कर छ। अहिले मैले सुनेको थिएँ लगभग 1 लाख जति चाहिँ बिल पनि आइसक्यो। पैसा कहाँबाट तिर्ने भन्दै हुनुहुन्थ्यो उहाँको श्रीमतीले। यदि हुनसक्छ भने तपाईँ दाजुभाइ दिदीबहिनीहरूले पनि मुठी खोलेर उहाँलाई सहायता गर्न सक्नुहुन्छ। किनभने हामीले पढ्दा मर्दा समस्या हुँदा नभएको अर्कालाई सहायता गर्ने हो। त्यसकारण हजुरहरूले पनि मुठी खोलेर तपाईँहरूले सहायता गर्न सक्नुहुनेछ। अनि अर्को सूचना चाहिँ हाम्रो चौगरेको पास्टर, चौगरे लिभिङ ब्याप्टिस्ट मण्डलीको पास्टर चित्रथिङको बुवा पनि बुवा होइन आमा अत्यन्तै गम्भीर बिरामी हुनुहुन्छ। अहिले घरमै लगेर उहाँको क्यान्सरको समस्या हो। डक्टरले माया मारेको हो। अनि एकदमै अतालिँदै मलाई फोन गरिरहनु भएको छ, के गर्ने कसो गर्ने भनेर। उहाँको लागि पनि हामी प्रार्थना गरिदिउँ। त्यस्तै गरेर अर्को बिरामी चाहिँ हाम्रो डेभिड भाइ हुनुहुन्थ्यो। उहाँ चाहिँ अहिले डिस्चार्ज भएर हस्पिटलबाट फर्किसक्नु भएको छ। उहाँको लागि पनि हामीले प्रार्थना गरिरहेका छौँ। धेरै सन्चो हुनुभएको छ उहाँ। त्यस्तै गरेर हाम्रो मण्डलीमा धेरै बुढापाका बिरामी, रोगी बिरामीहरू हुनुहुन्छ। उहाँहरूको लागि पनि हजुरहरूले सम्झेर प्रार्थना गरिदिनु होला। र कोरोना भाइरसको अहिले नेपालमा एकदमै तीव्र गतिले फैलिएको हुनाले यहाँलाई थाहा छ, यो हप्ताभरि नै, गएको हप्तादेखि यो हप्ताभरि नै अझै पनि यो लकडाउन अर्थात् निषेधित आज्ञा नै गरिएको छ। बाहिरभित्र गर्नु हामीले गाह्रो छ। त्यसकारण रोजीरोटी गरेर खानेहरू, दैनिक जिम्मेदारीहरूलाई एकदमै गाह्रो भएको छ। यो परमेश्वरको नाममा यो सबै कुरा रोकिएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। र हाम्रो मण्डलीका सबै दाजुभाइ सङ्गति, महिला सङ्गति, युवा सङ्गति, बाल सङ्गति, जुवनाइ सङ्गति अनि घरेलु सङ्गतिहरू हामीले गर्न सकिरहेको छ। अहिले जुमदेखि नै गइरहेको छ। अङ्ग्रेजी सङ्गतिहरू, तपाईँहरू जहाँ जहाँ जुन जुन ठाउँमा हुनुहुन्छ, जुन जुन बेला भ्याउनुहुन्छ, तपाईँहरू जोडिनु होला जुमबाट। यदि तपाईँसँग इन्टरनेट एक्सेस अर्थात् पहुँच छ भने, इन्टरनेटको पहुँच छ भने जोडिएर तपाईँहरू एउटा न एउटासँग, दिदीबहिनीकै सङ्गतिमा, दाजुभाइकै सङ्गतिमा जोडिएर हजुरहरूले प्रशस्तै फाइदा उठाउन सक्नुहुनेछ। आउनुहोस्, आज हामी प्रार्थना गरी यो विषयहरूलाई प्रार्थना गर्नेछु म, अनि हामी सबैजना मिलेर प्रार्थना गरौँ र म अन्तिमको अर्थात् आशिषको प्रार्थना र आजको आराधना सङ्गतिलाई यहीँ समापन गर्नेछौँ। आउनुहोस्, म प्रार्थना गर्छु। प्रभु येशू, तपाईँलाई धन्यवाद चढाउँछौँ। हामी घर घरबाटै भयो भने हामी प्रार्थना गरिरहेको छौँ ईश्वर रञ्जितकारको लागि। तपाईँको योजना के छ, इच्छा के छ तपाईँको दासमाथि,
प्रभु येशूको नाउँमा निको भएको घोषणा गर्छौँ। तपाईँ परमेश्वरले चङ्गाइ गर्नुहोस् भने हामी प्रार्थना चढाउँछौँ। धन्यवाद छ यी सबै कुराको लागि। हामी प्रार्थना चढाउँछौँ तपाईँ येशूको नाउँमा। प्रभु तपाईँले सहायता गर्नुहोस्। हाम्रो घर परिवार जहाँ जहाँ जो बिरामीहरू हुनुहुन्छ तपाईँले सहायता गर्नुहोस्। हामीले डेभिडको लागि प्रार्थना गर्यौँ, डेभिड निको भइसक्नु भएको छ, अहिले घर फर्किनु। धन्यवाद छ तपाईँलाई प्रभु। त्यस्तै गरेर प्रभु हामी चित्रथिङको आमा पनि मर्न र बाँच्नको दोसान्धमा छ। तपाईँ येशूको नाममा हामी प्रार्थना गर्छौँ। तपाईँले भाइको मम्मीले पनि हुनसक्छ भने सँगै गर्नुहोस्। अहिले उहाँ चौघरेमा घरमै हुनुहुन्छ। तपाईँ परमेश्वरको हातमा राख्छौँ। हाम्रो शाखा मण्डलीहरू, शाखा सङ्गतिहरू तपाईँ येशूको हातमा सुम्पन्न छौँ। प्रभु येशू तपाईँले लिनुहोस्। हाम्रो सबै घरेलु सङ्गति, महिला सङ्गति, बाल सङ्गति, जुमनाई सङ्गति, दाजुभाइ सङ्गति, अङ्ग्रेजी सेवा, यी सबै विभिन्न ईश्वरीहरू चलिरहेको छ हप्तैभरि। तपाईँ परमेश्वरको नाउँमा हामी जुम्मा व्रत गरिरहेको सेवाकाईमा तपाईँले आशीर्वाद दिनुहोस् भनेर बिन्ती अनि प्रार्थना चढाउँछौँ। धन्यवाद चढाउँछु यी सबै कुराको लागि। प्रभु तपाईँको महिमा हुन सकेको होस्। एकपल्ट म प्रार्थना गर्छु, यो कोरोना भाइरसले गर्दा धेरै मानिसहरूलाई अहिले दुविधामा समस्यामा छ। तपाईँ येशूको नाउँमा पुरा भएको होस्। हामी धन्यवाद दिन्छौँ। अब हामी आजको आराधनालाई यहीँ राख्नेछौँ, समापन गर्नेछौँ। हामीलाई यो आजको वचनले, आजको आराधना सङ्गतिले दिएको आशिष र अनुग्रहमा हप्तैभरि हामीले पुगेको होस्। लामो समयसम्म तपाईँको महिमा अनि प्रशंसा गर्न सकौँ। धन्यवाद चाहन्छौँ प्रभु। हामीले दिएको यो आज पास्टर तुरासीले बोलेको जुन वचन हामी एकपल्ट मनन गर्छौँ। परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। धन्यवाद छ यी सबै कुराको लागि। अब परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामी सबैसँग सदा सर्वदा रहिरहौँ। आमेन। सबैले जय मसीह। परमेश्वरले प्रशस्तै हजुरहरूलाई जहाँ जहाँ हुनुहुन्छ प्रशस्तै आशिष दिउँ। स्वर्गमा बस्नु हुने पिता, तपाईको नाम पवित्र गरियो, तपाईको राज्य तपाईको राज्य स्वर्गमा बस्नु हुने पिता, तपाईको नाम पवित्र गरियो, तपाईको राज्य तपाईको इच्छा स्वतमा छैन यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, हामीलाई परीक्षा
सङ्कटबाट बचाउनु हो, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओ, तपाईँको